अन्निंगासियो नमस्ते म विजय कुमार सिंह मुनपक ग्रामर वन भन्या छ। आज हामी पढ्छौँ न्यायको आधा। हामी अप्रत्यक्ष कथनमै छौँ। आज हामीले पढ्ने न्यायको आधा छ। यो पढ्नुभन्दा पहिला हामीले पढिसकेका छौँ दागो आधा, जागो आधा, रागो आधा, सबै पढिसकेका छौँ। आज हामी पढ्दैछौँ लास्ट अन्तिम हो यो अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचको यो अन्तिम भिडियो हो। यो भिडियो हेर्नुभन्दा पहिलाका भिडियोहरू पनि राम्रोसँग हेर्नुहोला। र यो चाहिँ यो लेसन यो बुकमा चाहिँ एडभान्स बुकमा यो लेसन 40 हो, 40 लेसनको हो यो ग्रामर। योभन्दा पहिलाको 39 लेसनको ग्रामर होला। ग्रामर त त्यो लेसन नबुझ नपढेसम्म चाहिँ ग्रामर राम्रोसँग बुझ्न नि गाह्रो हुन्छ। त्यही पनि प्रयास गर्नुहोला। पछि च्याप्टर 39 यो च्याप्टरहरू पढिसकेपछि अझै बुझ्न यो चाहिँ सजिलो हुन्छ त्यतिखेर। त्यो कारण चाहिँ के हो भने यहाँ अलिकति नयाँ खालको मिनिङ फरक मिनिङहरू छ, जो चाहिँ बेसिकभन्दा अलिकति गाह्रो मिनिङहरू छ। त्यही भएर चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ। त्यही पनि मैले अर्को दिन अर्को नयाँ थपेर चाहिँ आफै पनि थपेर चाहिँ बुझाउने प्रयास गर्नेछु। आज हामी पढ्छौँ न्यायको आधाको बारेमा। मैले फेरि भने यो भिडियो हेर्नुभन्दा पहिला चाहिँ अगाडिको भिडियो राम्रोसँग हेर्नुहोला। योभन्दा अगाडिको ग्रामर बुझ्नु भएको छ भने यो बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। यसको बारेमा दागो आधा, न्यायको आधा, जागो आधा, दाल्लाको आधा सबैको बारेमा मैले पहिला सुरुको भिडियोमा चाहिँ इन्डाइरेक्ट स्पिचको सुरुको भिडियोमा चाहिँ धेरै कुरा भनिसकेका छु। र अब हामी यहाँ चाहिँ मात्र न्यायको आधाको बारेमा छलफल गर्छौँ। त्यसपछि अर्को ग्रामर दा जिमाल्लाको आधा होला, अनि अर्को आजुराको आधा, त्यसपछि के आउँछ हेरौँ। अहिले हामी यहाँ पढ्दैछौँ न्यायको आधा। न्यायको आधा हेर्नुहोस् त, यसको नेपाली हो भनेर भन्नु। न्यायको आधा चाहिँ भनेर भन्नु वा भनेर सोध्नु भन्ने अर्थ लाग्छ। यो प्रश्न गर्दा प्रयोग गरिन्छ। न्यायको आधा चाहिँ प्रश्न गर्दा प्रयोग गरिन्छ। जस्तै दागो आधाको बारेमा पहिला भनिसकेँ, जागो आधाको बारेमा पनि भनिसकेँ, रागो उराको आधाको बारेमा पनि भनिसकेँ। आज न्यायको आधा चाहिँ यो पनि भनेर भन्नु नै हो। तर यो चाहिँ के कस्तो अवस्थामा लाग्छ भने प्रश्न गर्दा क्वेसन गर्दाखेरि चाहिँ यो लाग्छ। अब यो चाहिँ कस्तो अवस्थामा के जोड्ने भन्ने छ यहाँ न्यायको आधा। भनेर भन्नु लेख्नु होला नेपालीमा, भनेर भन्नु न्यायको आधा, भनेर भन्नु प्रश्न गर्दाखेरि लाग्छ, क्वेसन गर्दाखेरि लाग्छ भन्नु होला है। थोङसा क्रियामा, थोङसा एक्सन भर्बमा चाहिँ नुन्याको आधा जोडिन्छ अरे। एक्सन भर्बमा चाहिँ नुन्याको आधा जोडिन्छ। एक्सन भर्बमा भोवेल भए पनि नुन्याको आधा जोडिन्छ, कन्सोनेन्ट भए पनि नुन्याको आधा जोडिन्छ। यहाँ सुन्नु होला, एक्सन भर्बमा भोवेल भए पनि चाहिँ नुन्याको आधा जोडिन्छ, कन्सोनेन्ट भए पनि नुन्याको आधा जोडिन्छ। जस्तै ओदा आउनु, ओ नुन्याको आधा भनेपछि आउनुको आउँछौ भनेर भन्छ। ओदा आउनु ओ नुन्याको यो आधालाई चाहिँ यो बनायो भने आउँछौ भनेर भन्छ वा आउँछौ भनेर भन्थे जे बनाउन सकिन्छ। अगाडिको नामअनुसार फरक पर्छ। मक्ता खानु मग्नु न्यागो आधा, खान्छौ भनेर भन्छ अथवा खाने खायौ भनेर भन्छ नि भन्न पाइन्छ। यो के छ, यो फुल सेन्टेन्स बनाउँदाखेरि थाहा हुन्छ। अब जोड्दाखेरि हेर्नुहोस् त, ओदामा ओ नुन्याको आधा, मक्तामा मग्नु न्यागो आधा, नुन्याको आधा जोड्यो। भोबेल भए पनि नुन्याको आधा, कन्सोनेन्ट भए पनि नुन्याको आधा जोडिन्छ। एक्सन भर्बमा क्रियामा चाहिँ भोवेल कन्सोनेन्ट जे भए पनि नुन्याको आधा जोडिन्छ। त्यसै गरी यङयङ छ एक्जेक्टिभ्स, यो चाहिँ विशेषणहरूमा चाहिँ विशेषणहरूमा यदि चाहिँ छाम कन्सोनेन्ट छ भने उन्याको आधा जोडिन्छ र मम भोवेल छ भने न्याको आधा जोडिन्छ। यहाँनिर राम्रोसँग सुन्नु होला, विशेषणमा चाहिँ विशेषणमा अन्तिम अक्षर चाहिँ कन्सोनेन्ट छ भने उन्याको आधा जोडिन्छ, भोवेल छ भने न्यायको आधा जोडिन्छ। जस्तै छोथा राम्रो हुनु तल ह कन्सोनेन्ट छ, त्यही भएर छौ न्यायको आधा जोड्यो, राम्रो छ भनेर भन्थ्यो, राम्रो छ भनेर भन्थ्यो। फापुदा व्यस्त हुनु, फापुदाको उ चाहिँ तल उ भोवेल छ, त्यही भएर फापु न्यायको आधा व्यस्त छ भनेर भन्थ्यो अथवा व्यस्त थियो भनेर भन्थ्यो। अहिले फुल सेन्टेन्स बनाउँदाखेरि यो थाहा हुन्छ। मेङ्सा नाउन छ भने, यदि यो चाहिँ न्यायको आधा नाउनमा पनि आउँदो रहेछ, कन्सोनेन्ट छ भने इन्याको आधा भएर आउँछ भनेर भन्नु, अनि भोवेल छ भने न्यायको आधा भएर आउँछ। हाक्सेन
मेङसा नाममा चाहिँ यो कन्सोनेन्ट छ भने छाम कन्सोनेन्ट छ भने इन्याको आधा आउँछ मोम भोवेल छ भने न्याको आधा भएर आउँछ हाक्सेङ विद्यार्थी हाक्सेङ इन्याको हे विद्यार्थी भनेर भन्छ छिङ्गु साथी छिङ्गु न्यागो यो साथी भनेर भन्छ भन्ने अर्थ लाग्छ अब यो चाहिँ फुल सेन्टेन्स बनाउँदा थाहा हुन्छ यो जोड्दाखेरि थोङसा क्रियामा नुन्याको आधा भोबिल भए पनि कन्सोनेन्ट भए पनि क्रियामा चाहिँ के जोड्ने नुन्याको आधा ओदा ओ नु ओ न्यागो आधा ओ नुन्याको आधा मग्दा खानु मग्नु न्यागो आधा यो चाहिँ जोड्दाखेरि चाहिँ थोङसा क्रियामा नुन्याको आधा जोड्ने ओदा आउनु ओ नुन्याको आधा आउँछौ भनेर भन्छ मग्दा खानु मग्नुन्याको आधा खान्छौ भनेर भन्छ अब यो हेङ्गेङसा विशेषण एब्जेक्टिभमा चाहिँ यो क्रिया यो विशेषणमा चाहिँ कन्सोनेन्ट छ भने उन्याको आधा भोबेल छ भने न्याको आधा छो त राम्रो राम्रो हुनु छो न्याको हो राम्रो छ भनेर भन्छ फापु त व्यस्त हुनु फापु न्याको हो व्यस्त छौ भनेर भन्छ है छो न्याको हो राम्रो छ भनेर भन अथवा चाहिँ यो सामान राम्रो छ कि नै भनेर भन्यो भन्ने लाग्छ आज व्यस्त छौ कि छैनौ भनेर चाहिँ भन्यो अथवा सोध्यो भन्ने अर्थ लाग्छ यो सबै प्रश्न गर्दा लाग्छ न्याको आधा अब यहाँ चाहिँ अर्को मेङ्सा नाममा पनि जोडित रहेछ यो नाउनमा नाउनमा जोड्दा चाहिँ छाम कन्सोनेन्ट छ भने इन्याको आधा जोड्ने मोम भोबेल छ भने न्याको आधा जोड्ने हाक्सेङ विद्यार्थी हाक्सेङ इन्याको आधा भने चाहिँ विद्यार्थी भनेर भनिन्छ त्यसै छिङ्गु साथी छिङ्गु न्याको आधा साथी भनेर भनिन्छ जस्तै यहाँ ओदाबाट बनाऊ एउटा फुल सेन्टेन्स ओ न्यागो आधालाई ओ न्यागो हे भने चाहिँ छिङ्गुगा ओइगु गेस अन्जे ओ न्यागो हे बनाउन सकिन्छ साथी विदेशबाट कहिले आउँछ भनेर भन्यो अथवा साथी विदेशबाट कहिले आउँछ भनेर भन्थ्यो भन्न सकियो अथवा भन्छ भन्न नै सकिन्छ मग्दा खानु ओनुल छाने कि मल मग्नु न्यागो हे बनाउनु होला ओनुल छाने कि मल मग्नु न्यागो हे आज साँझ के खान्छौ भनेर भन्यो अथवा आज साँझ के खाने भनेर भन्यो भन्ने अर्थ लगाउँछ भन्छन् भन्ने अर्थ लगाउन सकियो छोता राम्रो हुनु इगसिन छोन्याको हे यो सामान राम्रो छ भनेर भन्छ भन्ने अर्थ लगाउनु होला फापुता व्यस्त ओनुल फापुन्याको हेस आज व्यस्त छौ भनेर भन्थ्यो भन्ने अर्थ लगाउनु होला जे बनाउन सकिन्छ योबाट पास्टमा प्रेजेन्टमा हाक्सेङ विद्यार्थी खुसारामी हाक्सेङ इन्याको हे हो त्यो मान्छे विद्यार्थी हो भनेर भन्यो अथवा त्यो मान्छे विद्यार्थी हो कि नै भनेर भन्थ्यो भन्ने अर्थ लगाउने छिङ्गु न्याको आधा साथी भनेर भन्नु खुसारामी थाङसिङ्गी छिङ्गु न्याको हे हो त्यो मान्छे तपाईँको साथी हो भनेर भन्यो अथवा भन्छ भन्ने अर्थ लगाउने यसरी चाहिँ हो यहाँ जोड्दाखेरि चाहिँ क्रिया छ भने न्याको आधा जोड्ने न्याको आधालाई न्याको हे हो पनि बनाउन सकिन्छ न्यागो यसै बनाउन सकिन्छ यसलाई पास्ट एन्ड प्रेजेन्टमा पनि बनाउन सकिन्छ यहाँ पनि सबै यो आधालाई हेयो र यसै हे भने चाहिँ भन्छ यसै बनाएपछि भन्यो भन्ने अर्थ लगाउने यदि हेयो भन्ने अर्थ लगाएछ भने भन्छ भन्ने अर्थ लगाउने यसै भने चाहिँ भन्यो भन्ने अर्थ लगाउने पास्टमा बनाउने जो चाहिँ अगाडिको ग्रामर नपढाए मान्छेलाई त्यो त गाह्रो हुन्छ जसले चाहिँ यो पढ्दै हुनुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ योभन्दा पहिला चाहिँ अगाडिको ग्रामरहरू सबै हेर्नुहोस् अनि मात्रै हेर्नुहोस् टेन्स राम्रोसँग आएको हुनु पऱ्यो अनि पहिलाको सबै जति ग्रामर छ मैले सबै बनाएर हालिदिएको छु त्यो राम्रोसँग बुझिसकेपछि यो चाहिँ हेर्ने हो जो चाहिँ अहिले यो हामी बनाउँदैछौँ अस्ति मैले दुईवटा भिडियो चाहिँ दुईवटा ग्रामर अपलोड गरेँ यो इन्डाइरेक्ट स्पिचको मात्रै अप्रत्यक्ष कथन यो अप्रत्यक्ष कथन भने चाहिँ एउटा यो इपिएस बुकमा भएको सबैभन्दा ग्रामर मध्येकै यो गाह्रो ग्रामर हो प्रायः विद्यार्थीहरू बिगार्ने ग्रामर हो यो बुझ्नलाई सबभन्दा पहिला बेस राम्रो हुनुपर्छ जो तपाईँ हामीले पढाएको छौँ टेन्स भयो अन्य ग्रामरहरू राम्रोसँग पढाएको छ भने यो बुझ्ने हो नत्र गाह्रो हुन्छ पहिलाको राम्रोसँग हेर्नु होला भिडियोहरू जति ग्रामर छन् टन्नै हालिदिएको छु 40-50 त ग्रामरकै भिडियो हालिदिएको छु त्यो सबै हेर्नुहोस् अनि मात्र यो बुझिन्छ नत्र बुझिँदैन अब यहाँ बनाएको छ यो फुल सेन्टेन्स आएको चाहिँ यहाँ के बनाएको छ भने रियान्सिगा नान्थे मेस्से होइसाए कोनुन्याको हेसायो भनेर भनेको छ रियान्सिगा रियान्सीले नान्थे मलाई मेस्से कति बजे चाहिँ होइसाए कम्पनीमा अनुन्यागो आउँछौ भनेर हेसायो भने रियान्सीले मलाई कति बजे कम्पनीमा आउँछौ भनेर भन्यो रियान्सीले चाहिँ उसलाई सोधेछ तिमी कति बजे कम्पनीमा आउँछौ भनेर सोधेछ
अनि रियान्सीले सोधेको कुरा उसले अर्को साथीलाई भन्दैछ। यो अप्रत्यक्ष कथन भयो, रियान्सीको बारेमा कुरा भइरहेछ है। अब यो हान्थे भने सङ्घ हो, तर यहाँ चाहिँ लाई भन्ने अर्थ लाग्छ है। यहाँ यो चाहिँ हान्थे भनेर सङ्घ पढाएका छौँ, तर यसको अर्थ कुनै ठाउँमा लाई पनि लाग्छ, यहाँ लाई भन्ने अर्थ लाग्छ। रियान्सीका ना हान्थे मलाई मेस्से कति बजे होइसायो कम्पनीमा ओनुन्याको आउँछौ भनेर हेर्छ भन्यो। रियान्सीले के भन्यो भने कति बजे कम्पनीमा आउँछौ भनेर भन्यो अरे। त्यसै गरी अर्को म्युन्सीका म्युन्सी भन्ने व्यक्तिलाई म्युन्सीका म्युन्सी भन्ने व्यक्तिले खान्सिएके खान्सी भन्ने व्यक्तिलाई ओए खिबुनी छेउ नागो हेर्छ किन मुड राम्रो छ सफा भयो भनेर भन्यो भनेर भन्दा छ। म्युन्सीका खान्सिएके म्युन्सी भन्ने व्यक्तिले खान्सी भन्ने व्यक्तिलाई ओए किन खिबुनी छोता मुड भने फेरि यसो हुनु खिबुनी छोता भने मुड राम्रो हुनु आज मुड खराब छ आज मुड राम्रो छ भन्छन्। त्यही चाहिँ ओए खिबुनी छेउ नागो हेर्छ के को कारणले चाहिँ मुड राम्रो भयो भनेर सोध्यो अथवा भन्यो भन्ने अर्थ लाग्छ। मिन्सुसीले रियान्सीलाई किन मुड राम्रो भयो भनेर भन्यो भन्ने अर्थ लाग्छ। अर्को यहाँ छ होइसिगी छेमिसस सोध्या छ होइसिगी छेमिसस कम्पनीको पार्टी चाहिँ रमाइलो भयो कम्पनीको पार्टीमा रमाइलो भयो त भनेर सोध्या छ। उसले भन्छ ने खुरन्दे तर थुवान्सी अति खान्नु न्यागो हानुन सारामी मानासय भन्छ। होइसिगी छेमिसस्य कम्पनीको पार्टी रमाइलो थियो त भन्दाखेरि ने हजुर थुवान्सी अधे खानु न्यागो थुवान्सी कहाँ गयो भनेर हानुन सारामी भन्ने मान्छेहरू मानासय धेरै थिए। अच्छा कम्पनीको पार्टी त राम्रो भयो तर यो थुवान्सी चाहिँ तपाईँ आउनुभयो नि त्यही भएर तपाईँले सोधिरहेछ भन्न खोजायो थुवान्सी चाहिँ कहाँ जानुभयो भनेर चाहिँ भन्ने मान्छेहरू धेरै थिए भन्ने अर्थ लाग्छ। यो सबै अप्रत्यक्ष कथन हो। अप्रत्यक्ष कथन भने के हो भिडियो वानमा भनेको छु सबै अप्रत्यक्ष कथन दाग आधा पढ्दाखेरि भनेको छु त्यो हेर्नुहोला अनि मात्रै यो हेर्नुहोला त्यो हेर्नुभएको छैन भने यो चाहिँ बुझ्नुहुन्न। त्यसपछि खुरन्दे तर पनि थुवान्सी अधि खानु अधि खानु न्यागो थुवान्सी कहाँ गयो भनेर हानुन् भनेर भन्ने सारामदुरी मान्छेहरू मानस धेरै थिए तर पनि थुवान्सी कहाँ गयो भनेर भन्ने मान्छेहरू धेरै थिए भन्ने अर्थ लगाउनु। अझै होइसिक्थे खिबुनी नापुचियो भनेर भनेको छ। अझै होइसिक्थे हिजो कम्पनीको बेलामा खिबुनी नापुचियो मुड खराब भएको थियो नि भनेर सोधेको छ। हिजो कम्पनीको बेलाको समयमा कम्पनीको बेला चाहिँ मुड नाप मुड खराब थियो नि भनेर सोद्धाखेरि ने खुइल छिन्गुएके यागे हेर्नन्दे हजुर त्यो कामको बारेमा साथीलाई चाहिँ कुरा गरेको थिएँ सङ होइर्यौँ भन्छ यौन दुर्व्यवहार आनी न्यागो हान्दै आनन्दै त्यसको बारेमा चाहिँ साथीसँग कुरा गरेको थिएँ सङ होइर्यौँ भन्छ यो सङ होइ रङी यौन दुर्व्यवहार आनी न्यागो होइन भनेर आनन्दै भन्थ्यो नि भन्छ। हजुर त्यसको बारेमा चाहिँ साथीलाई चाहिँ भनेको त साथीले चाहिँ यौन दुर्व्यवहार होइन त्यस्तो पनि यौन दुर्व्यवहार हुन्छ र त्यो त यौन दुर्व्यवहार होइन भनेर भन्दै थिएँ भनेर भनेको छ। अब यहाँ यो त न्यागो आधा आनी न्यागो यो नाउनमा लागेको छ सङ होइरङ आनी न्यागो यहाँ चाहिँ न्यागो आधा नाउनमा लागेको छ अरूमा चाहिँ यो बिएसटीमा लागेको छ मैले भने एकछिन यो रियान्सी नान्थे मेस्से होइसिगे अनु न्यागो यस रियान्सीका नान्थे मेस्से होइसिगे सरी रियान्सीका नान्थे मेस्से होइसाए अनु न्यागो यस रियान्सीले मलाई कति बजे कम्पनीमा आउनुहुन्छ भनेर भन्यो प्रश्न गरेको छ। रियान्सीले चाहिँ मलाई भनेको छ अनि मैले भनेको कुरा चाहिँ अर्को पक्षलाई भने यो अप्रत्यक्ष भयो। रियान्सीले मलाई भन्यो अनि चाहिँ रियान्सीले मलाई भनेको कुरा म अर्को पक्षलाई भन्दैछु भने अर्को पक्षले रियान्सी यो गर्न भन्न चाहिँ अप्रत्यक्ष छ। त्यही भएर यसलाई चाहिँ अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पेस भने मिन्सुसीका खान्सिएके ओए खिबुनी छेउ न्यागो हेर्स मिन्सुसी भन्ने व्यक्तिले खान्सी भन्ने व्यक्तिलाई ओए खिबुनी छेउ न्यागो किन मुड चाहिँ राम्रो भयो के को कारणले चाहिँ मुड राम्रो भयो भनेर भन्यो। अब मिन्सुसी भन्ने व्यक्तिले खान्सी भन्ने व्यक्तिलाई चाहिँ मुड किन राम्रो भयो भनेर चाहिँ सोध्या रहेछ। त्यो भनेको कुरा चाहिँ मैले सुने अनि त्यो मैले भनेको कुरा चाहिँ मैले सुनेको कुरा त्यो दुइटाले भनेको कुरा चाहिँ त्यो उसले अर्काको बारेमा भनेको कुरा म अर्को मान्छेलाई भन्दैछु त्यस्तो अवस्थामा पऱ्यो भन्छ।
भैसी कि छेम विश्वास चाहिँ कम्पनीको पार्टी रमाइलो भयो अथवा कम्पनीको पार्टी रमाइलो भयो होला भन्ने अर्थ नै लगाउन सकिन्छ है। भैसी कि छेम विश्वास चाहिँ कम्पनीको पार्टीमा रमाइलो भयो त रमाइलो गर्नुभयो भन्दाखेरि ने खुरन्दे हजुर रमाइलो त भयो खुरन्दे तापनि थुवान्सी अधि खानु न्यागो थुवान्सी कहाँ जानुभयो भनेर है खाँदा जानु खाद भने पासतिर गयो अधि कहाँ खानु न्यागो जानुभयो भनेर हानुन् भन्ने चारमदरी मान्छेहरू मानस धेरै थिए भनेर भन्छ। हजुर पार्टी कम्पनीको पार्टी त रमाइलो भयो तर पनि थुवान्सी अधि खानु न्यागो हानुन् चारमदरी मानस थुवान्सी कहाँ जानुभयो भनेर चाहिँ भन्ने हानुन् भन्ने चारमदरी मान्छेहरू मानस धेरै थिए। कम्पनीको पार्टी त रमाइलो भयो तर पनि यो थुवान्सी कहाँ आज चाहिँ थुवान्सी कहाँ जानुभएछ भनेर भन्ने मान्छेहरू धेरै थिए भनेर भन्नेछ। तपाईँको बारेमा सोध्दै थियो भन्न खोजायो। अझै वैसिक्ते खिबुनी नापुच्यो भन्छ अझै वैसिक्ते खिबुनी नापुच्यो हिजो यो कम्पनीको पार्टीको बेलामा मुड खराब भयो नि अथवा मुड नराम्रो भयो होला भन्दा भयो नि भनेर सोद्धाखेरि नराम्रो भयो हो भनेर सोद्धाखेरि ने हजुर खुइल छिङ्गुएगे यागे हेर्नुहुन्थे हजुर त्यस कामको बारेमा त्यो कुराको बारेमा चाहिँ साथीसँग कुराकानी गरेका थिएँ त्यसको बारेमा त्यो कामको बारेमा साथीलाई कुरा गरेका थिएँ। सङ होइरङ आनी न्यागो आनन्द त्यो त यन्दुर्व्यार होइन भनेर भन्थ्यो नि त भन्छ है। त्यस भन्न खोजेका चाहिँ त्यो कम्पनीको पार्टीमा अलिक केही भल्यो होलान् त्यस्तो नराम्रो कुरा गरेर उसलाई भनेका थिए होलान् त्यही भएर चाहिँ म नराम्रो भएको थियो तपाईँको भनेर सोद्धाखेरि चाहिँ अनि चाहिँ त्यसकै विषयमा साथीलाई भनेको तर त्यो साथीले चाहिँ यन्दुर्व्यार होइन भनेर चाहिँ भन्यो भनेर भन्न खोजेको छ। अब यो चाहिँ बुकमा इपिएसले बनाएको भयो अब केही सजिलो वाक्यहरू मैले बनाइदिएको छु जो तपाईँलाई बुझ्न सकेसम्म सजिलो होस् भन्ने तरिकाले। अब यहाँ चाहिँ अधि भनेको कहाँ अधि खानु न्यागो हेयो भन्छ अधि खानु न्यागो हेयो भनेपछि अधि भनेको कहाँ खाँदा जानु खानु न्यागो जान्छौ भनेर हेयो भन्छ अधि खानु न्यागो यो कहाँ जान्छौ भनेर भन्छ भन्ने अर्थ लगाउने या त अधि खानु न्यागो हेसयो भनेपछि कहाँ जान्छौ भनेर भन्यो भन्ने अर्थ लगाउने एउटा साथीले मलाई भन्यो कहाँ जानुहुन्छ भनेर भन्यो अनि त्यही साथीले मैले भनेको कुरा चाहिँ अर्कोलाई भन्दैछु त्यो साथीले मलाई चाहिँ आज कहाँ जानुहुन्छ भनेर भन्यो भनेर भन्दैछु भने यो अप्रत्यक्ष कथन। त्यसै अथक्के फात्ता भने चाहिँ कसरी उठाउनु कसरी प्राप्त गर्नु फात्ता भने लिनु फोन उठाउनु केही कुरा एचिभमेन्ट गर्नुमा लाग्छ भने अथक्के फान्नु न्यागो मुरो फास्से यो कसरी प्राप्त गर्ने भनेर मुरो फास्से सोधियो अरे अथवा सोध्यो भनेर भन्न सकिन्छ। अथक्के कसरी फान्नु न्यागो प्राप्त गर्ने अथवा कसरी उठाउने कसरी लिने भनेर मुरो फास्से सोधियो अरे भने चाहिँ सोधे भन्ने अर्थ लाग्छ। साथीहरूले चाहिँ यो फोन अथवा साथीले यो फोन कसरी उठाउने भनेर सोध्यो वा चाहिँ यो चिज कसरी प्राप्त गर्ने यो चिज कसरी लिने भनेर चाहिँ सोध्यो भन्ने अर्थ लाग्छ। ओए फिसा न्यागो हेयो किन महँगो छ भनेर हेयो भन्छ भन्ने अर्थ लगायो ओए किन फिसा न्यागो महँगो छ भनेर हेयो भन्छ भन्ने अर्थ लगाउने ओए फिसा न्यागो हेर्छ किन महँगो छ भनेर हेर्छ भनेपछि भन्यो भन्ने अर्थ लगाउने हेयो भने चाहिँ भन्छ भन्ने अर्थ लगाउने हेर्छ भनेपछि भन्यो भन्ने अर्थ लगाउने अथक्खे इरखे कसरी यसरी चाहिँ मानु न्यागो मुद्कु इसय अथके कसरी इरखे यसरी मानु न्यागो धेरै भयो भनेर चाहिँ मुद्कु इसय सोध्दै थियो भन्ने अर्थ लगायो यसरी यो एकैछिन यसरी के कारणले कसरी धेरै भयो त भनेर चाहिँ सोध्दै थियो भन्ने अर्थ लगाउने अधे खानु न्यागो यो कहाँ जान्छौ भनेर भन्यो अथवा कहाँ जानुहुन्छ भनेर भन्यो भन्छ भन्ने अर्थ लगाउने हेयो भने भन्छ हेर्छ भने भन्यो अधे खानु न्यागो यो कहाँ जान्छौ भनेर भन्छ अधे खानु न्यागो हेर्छ कहाँ जान्छौ भनेर भन्यो भन्ने अर्थ लगाउने अथके फान्नु न्यागो मुरो फास्छ कसरी प्राप्त गर्ने भनेर सोधि हेऱ्यो अथवा अथके फान्नु न्यागो मुरो फायो भने चाहिँ कसरी प्राप्त गर्ने भनेर सोधि हेर्छ भन्ने अर्थ पनि लगाउन सकिन्छ ओए फिसा न्यागो हेयो किन महँगो भयो भनेर भन्छ अथवा ओए फिसा न्यागो हेर्छ किन महँगो भयो भनेर भन्यो भन्ने अर्थ लगाउने अथक्के इरखे मानु न्यागो मुद्गु इसस्य भन्छ कसरी यसरी मानु न्यागो धेरै भयो भनेर चाहिँ मुद्गु इसस्य सोध्दै थियो यो यसरी धेरै हुनुको कारण के हो कसरी यो के को कारणले यसरी धेरै भयो भनेर चाहिँ त्यसको बारेमा सोध्दै थियो भन्ने अर्थ लगाउने।
अब यसको चाहिँ अझै अरु ग्रामरहरु पनि हेर्छौं इन्डियाको हाताकै बारेमा अब यहाँ चाहिँ फाइनलमा दिया छ यो पनि हेरौं एकछिन के भनेछ न्यागो आधा सायङ यस फुगी छ र मुन्चा मनसँग आछ्यो भन्छ यो न्यागो आधाको प्रयोग गरेर उदाहरण जस्तै वाक्यलाई चाहिँ पूरा गर्नुस् भन्ने छ न्यागो आधा प्रयोग गर्ने खबुगामी थ्रसय भन्छ अस्वीकार सुन्नुभयो भन्ने छ खबुगामी थ्रसय अस्वीकार सुन्नुभयो यो स्वीकार नगर्नु कसैले चाहिँ यो गरौँ भनेर भन्छ भने त्यो चाहिँ म गर्दिनँ भनेर चाहिँ अस्वीकार गर्नुलाई खबुगाम भन्छ अस्वीकार यहाँ सोध्या छ सामदाङ सेन्तेस परामर्श केन्द्रमा खबुगामी थुरन्यागो मुरफासय सामदाङ सेन्तेय परामर्श केन्द्रमा खबुगाम अस्वीकार थुरन्यागो सुन्नुभयो भनेर चाहिँ मुरफासय सोधिहेऱ्यो अथवा सोधिहेर्नुभयो भन्ने अर्थ लाग्छ परामर्श केन्द्रमा के सोध्यो भन्दाखेरि यो अस्वीकार गरेको कुरा सुन्नुभयो त त्यो त्यसको बारेमा चाहिँ सोध्यो भन्ने अर्थ लाग्छ सामदाङ सेन्तेय खबुगामी थुरन्यागो मुरफासय परामर्श केन्द्रमा अस्वीकार चाहिँ सुन्नुभयो भनेर चाहिँ सोधिहेऱ्यो भन्ने अर्थ लगाएको छ फुल्किगाम नुकित्ता भन्छ फुल्किगाम भने बाधा कठिन चाहिँ नुकित्ता भने महसुस गर्नु बाधा महसुस गर्नु कठिनाई महसुस गर्नु सामदाङ सेन्ताए परामर्श केन्द्रमा चाहिँ फुल्किगाम बाधा नुकेत्ताको नुकेन्यागो मुरफासय भन्ने सामदाङ सेन्ताए परामर्श केन्द्रमा फुल्किगामुल बाधा कठिनाई चाहिँ नुकेन्यागो नुकिता महसुस गर्नु भन्ने अर्थ लाग्छ फुल्ख्यो सामदाङ सेन्तय परामर्श केन्द्रमा फुल्ख्यो गामी गामुन नुकेन्यागो मुरफासय नुकेन्यागो मुरफासय भन्ने परामर्श केन्द्रमा चाहिँ यो कठिन महसुस गर्नुभयो भनेर चाहिँ सोधिहेऱ्यो भन्ने अर्थ लगाउने उम्दाम फेसलुल छाचु यता भन्छ उम्दाम फेसल आधा भन्छ यो उम्दाम फेसलुल छाचु आधा भन्छ उम्दाम फेसल कुल छाजु खाता यो उम्दाम फेसल भनेर चाहिँ अङ्ग देखाउनु अथवा जिस्क्याउनु भन्ने अर्थ लाग्छ उम्दाम फेसल छाजु आधा भनेर चाहिँ अङ्ग छाजु आधा प्राय देखाउनु अङ्ग देखाउने काम प्राय गर्नु भन्ने हो यही हो यो योजन्य कुराको बारेमा भनेको छ यो भिडियो यो च्याप्टर पार्ट चाहिँ 40 यौन दुर्व्यवहारको बारेमा हो जो चाहिँ पढेको मान्छेलाई थाहा होला नपढेकोले चाहिँ बुझ्नुपर्ने कुरा हो सामदाङ सेन्ताए परामर्श केन्द्रमा चाहिँ उम्दाम फेसरुल छाजु हेन्यागो हे हो सामदाङ सेन्ताए परामर्श केन्द्रमा उम्दाङ फेसरुल छाजु हेन्यागो हे हो परामर्श केन्द्रमा यो यौन असली चित्रहरू चाहिँ यो चित्रहरू अङ्ग देखाउनुहुन्छ सामदाङ सेन्ताए सामदाङ सेन्तेय छ परामर्श केन्द्रमा चाहिँ उम्दाङ फेसरुल छाजु हेन्यागो हे हो भन्ने अर्थ लगाउने परामर्श केन्द्रमा प्राय यो अङ्गहरू देखाउँछ भनेर चाहिँ सोध्यो भनेर चाहिँ भन्ने अर्थ लगाउने त्यसपछि अब अर्को संजगी नङदामुल हेसय भन्छ यौनजन्य ठट्टा गर्नु संजग नङदाम खाँदा भन्छ यौनजन्य ठट्टा गर्नु सामदाङ सेन्थाए परामर्श केन्द्रमा संजग नुङदामुल हेन्यागो हे हो भन्छ सामदाङ सेन्थाए परामर्श केन्द्रमा चाहिँ संजग नुङदामुल हेन्यागो हे हो भन्ने अर्थ लगाउने परामर्श केन्द्रमा यौनजन्य ठट्टा गर्यो भनेर भन्यो अथवा हेन्यागो मुरफासय सोध्यो भन्ने अर्थ लगाउने अब यहाँ चाहिँ सामु सिरेस अफिसमा उम्रामुल फादा भने चाहिँ यो यौनजन्य भिडियो हेर्नु असली भिडियोहरू हेर्नु सामु सेरेस अफिसमा चाहिँ उम्रामुल खाँदा भने चाहिँ असली भिडियोहरू हेर्नु यो चाहिँ भन्ने अर्थ लाग्छ सामदाङ सेन्ताए परामर्श केन्द्रमा सरी सामु सिरे अफिसमा सामदाङ सेन्ताए छ परामर्श केन्द्रमा चाहिँ सामु सिरे अफिसमा उम्रामुल फान्यागो मुरोफासय असली भिडियो हेर्छौ भनेर चाहिँ सोधिहेऱ्यो भन्ने अर्थ लगाउने अब यहाँ चाहिँ फुल सेन्टेन्स सबै यहीँ छ हेर्नुहोस् है एक नम्बरमा चाहिँ के जोड्ने भने सामदाङ सेन्ताए
फुल्कियो काम हुन् नुके न्यागो मुरो फास्छ यो परामर्श केन्द्रमा फुल्कियो काम भन्छ यो बाधा असजिलो चाहिँ नुके न्यागो भन्छ यो महसुस गर्नुभयो भनेर मुरो फास्छ सोधी हेर्यो भन्ने अर्थ लगाउने परामर्श केन्द्रमा बाधा महसुस गर्नुभयो भनेर चाहिँ सोधी हेर्यो भन्ने अर्थ लगाउने दुई नम्बर सामदाङ सेन्ताय परामर्श केन्द्रमा चाहिँ उम्राम फेसनु छाजु हानु न्यागो मुरो फास्छ परामर्श केन्द्रमा चाहिँ यो अङ्ग देखाउने काम प्रयोग गर्छ भनेर चाहिँ सोधी हेर्यो भन्ने अर्थ लगाउने अनि यहाँ चाहिँ सामदाङ सेन्ताय परामर्श केन्द्रमा संयोग नुङदामुल हेर्नु न्यागो मुरो फास्छ परामर्श केन्द्रमा यौनजन्य ठट्टा गर्छ भनेर चाहिँ अथवा गर्यो भनेर चाहिँ सोधी हेर्यो सोधी हेर्नुभयो भन्ने अर्थ लगाउने त्यसपछि यहाँ चार नम्बरमा चाहिँ भर्ने तपाईँको सामुसिरे सामदाङ सेन्ताई अफिसमा सामदाङ सेन्ताई परामर्श केन्द्रमा चाहिँ के भन्यो भन्दाखेरि सामुसिरे अफिसमा उम्रामुल असली भिडियोहरू फोनु न्यागो हेर्नुभयो भनेर चाहिँ अथवा हेऱ्यो भनेर मुरो फास्छ सोधी हेऱ्यो भन्ने अर्थ लगाउने एक नम्बरमा फुल्केकाम नुके तामेन नुके न्यागो मुरो फास्छ बाधा महसुस गर्नुभयो भनेर सोधी हेऱ्यो दुई नम्बरमा उम्रान फेसरुल छानुन छाजु हानु न्यागो मुरो फास्छ यो चाहिँ अङ्ग देखाउने काम प्रयोग गर्छ भनेर चाहिँ सोधी हेऱ्यो त्यसपछि तिन नम्बरमा संजग नुक्दामुल हेर्नु न्यागो मुरो फास्छ यौनजन्य ठट्टा गर्यो भनेर चाहिँ सोधी हेऱ्यो अनि चाहिँ सामुसिरे उम्रामुल फोनु न्यागो मुरो फास्छ अफिसमा चाहिँ असली भिडियोहरू चाहिँ हेऱ्यो भनेर अथवा हेर्नुभयो भनेर चाहिँ सोधी हेऱ्यो भन्ने अर्थ लगाउने अब यसमा अर्को छ आ अ दल्लाको हादा आ जुराको हादा यो चाहिँ भिएसटीमा आ अमा दल्लाको हादा आ अमा जुराको हादा यो पनि भनेर भन्नु हो यो चाहिँ अनुरोध गर्दा प्रयोग गरिन्छ यो पनि महत्त्वपूर्ण छ यहाँ ध्यान दिएर सुन्नु होला भिएसटीमा आ अ दल्लाको हादा र आ अ जुराको हादा चाहिँ यसको अर्थ पनि भनेर भन्नु नै हो यो चाहिँ कस्तो अवस्थामा लाग्छ भने अनुरोध गर्दा चाहिँ प्रयोग गरिन्छ अनि चाहिँ अप्रत्यक्ष कथनमा चाहिँ सेकेन्ड पर्सन हुँदा चाहिँ आ दल्लाको हादा प्रयोग गरिन्छ र अप्रत्यक्ष कथनमा थर्ड पर्सन हुँदा चाहिँ आ जुराको हादा प्रयोग गरिन्छ ध्यान दिएर सुन्नुहोला यहाँनिर अप्रत्यक्ष कथनमा दोस्रो व्यक्ति छ भने दोस्रो व्यक्तिको बारेमा भन्दा चाहिँ आ दल्लाको हादा प्रयोग गरिन्छ ध्यान दिएर सुन्नुहोला अप्रत्यक्ष कथनमा दोस्रो व्यक्ति छ भने दोस्रो व्यक्तिको बारेमा कुरा गरिन्छ भने आ दल्लाको हादा जोडिन्छ अप्रत्यक्ष कथनमा तेस्रो व्यक्तिको बारेमा थर्ड पर्सनको बारेमा कुरा गरिन्छ भने आ जुराको हादाको प्रयोग गरिन्छ अब कस्तो अवस्थामा आ जोडिन्छ कस्तो अवस्थामा अ जोडिन्छ यसको बारेमा पनि भिडियो पहिला हामीले धेरै पढिसकेका छौँ यदि भिएसटीको अन्तिम बोबिल आ र अ आएमा आ सरी ओ र आएमा आ जोडिन्छ अरू अवस्थामा अ जोडिन्छ यहाँ पनि आ अ यदि भिएसटीको अन्तिम बोबिल आ र ओ आएमा आ अरू अवस्थामा अ यो चाहिँ अलिक एडभान्स कुरा हो यो पढ्नुभन्दा पहिला चाहिँ पहिलाको भिडियो न पढाएको छैन भने यहाँ त बुझ्न गाह्रै हुन्छ गाह्रो नै पर्छ पहिलाको राम्रोसँग पढेकोलाई मात्र हो यो बुझ्ने भन्ने नत्र चाहिँ नयाँलाई गाह्रो पर्छ अब यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् जस्तै एङ्सु भन्ने व्यक्तिले चाहिँ एङ्सु भन्ने व्यक्तिले के भनेको छ भने छमछिम छम साजु स्यो भन्छ छमछिम भन्छ यो दिउँसोको खाना छम यसो छाजु स्यो किनिदिनुहोस् भनेर भनेको छ छमछिम छम साजु स्यो यो चाहिँ यो लन्च खाना चाहिँ किनिदिनुहोस् भनेर भनेको छ एङ्सु भन्ने व्यक्तिले अनि मिन्सुले भन्छ मोरागो यस के भनेर भन्यो के भनेर भन्यो भन्दाखेरि फेरि उसले चाहिँ स्पष्ट पार्नलाई भनेको छ छमछिम छुम सा दल्लाको यस दिउँसोको खाना किनिदिनुहोस् भनेर भन्यो भन्ने अर्थ लगाएको छ छमछिम छुम साजु छेउ दिउँसोको खाना किनिदिनुहोस् भनेर भनेको छ अनि मिन्सुले एन्सुले चाहिँ त्यो भन्दाखेरि मिन्सुले भन्छ मुराको यस के भनेर भन्यो भन्दाखेरि
छमसिम छौ यस्तो के भनेर भन्यो त उसले भन्यो सुनेन भन्दाखेरि छमसिम छौँ सादा लागु यसो दिउँसोको खाना किनिदिनुहोस् भनेर भन्यो भन्ने अर्थ लगाएको छ। यहाँ दोस्रो पक्ष छ एउटा मिन्स अर्को यो चाहिँ दोस्रो पक्षको बारेमा कुरा भइरहेछ भने अब हेर्नुहोस् है सुजी मिन्सु भन्ने छ यहाँ थर्ड पर्सनमा चाहिँ कसरी आएको छ भने साजाङ निमी साउजीले इगन यो चिज मिन्सुसी एगे मिन्सुसी भन्ने व्यक्तिलाई खाज दा जुरागो यस आशेष सयो भन्छ। साउजी भन्ने व्यक्तिले मिन्सुसी भन्ने व्यक्तिलाई साउजीले मिन्सुसी भन्ने व्यक्तिलाई खाज दा जुरागो लिएर दिनुहोस् भनेर आशेष सयो भन्नुभयो भनेर भनेको छ। अब यहाँ चाहिँ साउजीले कसलाई भनेको मिन्सुसीलाई भनेपछि साउजीले मिन्सुलाई भन्यो अनि साउजीले मिन्सुलाई भनेको कुरा चाहिँ मैले थाहा पाएँ अनि मैले थाहा पाएको कुरा चाहिँ अर्कोलाई भन्दैछु भने यहाँ थर्ड पर्सन आएछ। यहाँ चाहिँ सेकेन्ड पर्सन छ भने यहाँ चाहिँ के छ यहाँ चाहिँ दाल्लाको सेकेन्ड पर्सनमा युज भएको छ भने यहाँ साउजीले कसलाई भन्यो मिन्सुलाई भन्यो भने चाहिँ यहाँ थर्ड पर्सन मिन्सु थर्ड पर्सनको रूपमा आइरहेछ। त्यही भएर यो अवस्थामा चाहिँ यो जुराको आधा जोडिन्छ अनि मिन्सु ने खमायो हजुर धन्यवाद भनेर भनेको छ। छमसिम छम साजु छेउ लन्च दिउँसोको खाना यसो किनिदिनुहोस् भन्छ। मुराको यसो के भनेर भन्नुभयो त भन्दाखेरि छमसिम छम सादा लागु यसो दिउँसोको खाना किनिदिनुहोस् भनेर भन्यो। मिन्सुजी भन्ने व्यक्तिले चाहिँ के भन्छ भने छमसिम छम साजु छेउ दिउँसोको खाना किनिदिनुहोस् भन्यो। मुराको यसो के भनेर भन्नुभयो भनेर सोद्धाखेरि छमसिम छम सादा लागु यसो दिउँसोको खाना किनिदिनुहोस् भनेर भनेको भन्छ। अनि यहाँ साजाङनिम इगे मिन्सुसी एगे साउजीले चाहिँ यो कुरा मिन्सुसी एगे मिन्सुसी भन्ने व्यक्तिलाई खाज जुरागो खाजेदा जुरागो हाँस्य लिएर दिनुहोस् भनेर भन्नुभयो ने खोमा भयो हजुर धन्यवाद भनेर भनेको छ। त्यसै गरी अब यसको चाहिँ एउटा अब एउटा महत्त्वपूर्ण भिडियो छ जो चाहिँ यो अप्रत्यक्ष कथनको बारेमा अब यो सबै कुरा समेटिया छ। मैले यसको बारेमा पहिला पनि भनिसकेको छु त्यही पनि एकछिन हेर्नु होला फेरि खान्जब हवन अप्रत्यक्ष कथनको बारेमा चाहिँ खान्जब हवी अप्रत्यक्ष कथनको बारेमा भनेको छ। यहाँ चाहिँ के यो सर्ट प्याटर्न बुझाउन खोजेको छ अरू केही पनि छैन। दाको आधालाई सर्टकटमा दियो भनिन्छ दाको आधा भनेर भन्नुलाई चाहिँ दियो भनेर भन्नु रे दाको आधा भनेर भन्नुलाई दियोको अर्थ रे भन्ने अर्थ लाग्छ। रागो उराको आधा यो पनि भनेर भन्नु नु कुनै काम गर्नु भनेर भन्नु यो आदेश दिँदा चाहिँ प्रयोग गरिन्छ। यसलाई सर्टकटमा रेयो अथवा उडियो बनाइन्छ। अनि जागो आधा पनि औ भनेर भन्नु कुनै काम गरौँ भनेर भन्नु यसको सर्टकटमा यसलाई चाहिँ जे बनाइन्छ औँरे भन्ने अर्थ लगाउँछ। र न्यागो आधा औँ भनेर भन्नु सरी भनेर भन्नु यो प्रश्न गर्दा लाग्छ यसलाई सर्टकटमा चाहिँ नेयो बनाइन्छ। अनि चाहिँ दागो आधालाई दियो बनाउने रागो उराको आधालाई रेयो बनाउने जागो आधालाई चाहिँ जेयो बनाइन्छ र न्यागो आधालाई सर्टकटमा चाहिँ नेयो उच्चारण गरिन्छ। दागो आधा भनेर भन्नु हो भने देयोको अर्थ रे भन्ने अर्थ लाग्छ। जस्तै साथीले घर जाउँ भनेर भन्छ भन्नु र साथीले साथी भन्छ घर जाउँ रे भन्छ भन्नु अर्थ एउटै हो। यसको बारेमा मैले पहिला भनिसकेको छु त्यो राम्रोसँग हेर्नु होला। अनि उराको आधा भनेर भन्नुको उर्यो भन्ने अर्थ लाग्छ। रागो उराको आधा भनेर भन्नुको सर्टकट उर्यो हुन्छ जागो आधाको जे हुन्छ न्यागो आधाको ने हुन्छ। यो पहिलाकै भिडियोमा हेर्नु होला। र अब यहाँ चाहिँ केही ग्रामरहरू राख केही चाहिँ लङ सेन्टेन्सहरू छ यो राम्रोसँग हेर्नुहोस् एकछिन। उनुल छनेकी आज साझा मधु सबैजना थाहा मधुन सबैजना थाहा छाम्छ घाम देऊ सहभागी हुने रे उनुल छनेकी मधु थाहा छाम्छ आनन्द देऊ भन्छ। आज साँझ सबैजना सहभागी हुने रे भनेर भन्छ यो भन्नु र आज साँझ सबैजना सहभागी हुनुहोस् भनेर भन्नुहुन्छ भन्नु एउटै हो। आज साँझ सबैजना सहभागी हुने रे भन्नु र आज साँझ सबैजना सहभागी हुनुहोस् भनेर भन्छ भन्नु अर्थ एउटै हो है। अब अर्को यहाँ छ खिम ख्वाजाङनिम इरी इसा छ मोद उसिन्देयो भन्छ। खिम ख्वाजाङनिम खिम भन्ने म्यानेजर इरी इसा छ काम भएकोले मोद उसिन्देयो भने
आउन सक्नुहुन्न रे भन्ने अर्थ लागेको छ। अथवा चाहिँ यसलाई लङ सेन्टेन्समा के बनाउन सकिन्थ्यो भने खिम ख्वाजाङनिम इरी इसा स मोद ओन्दागो हे, खिम ख्वाजाङनिम काम भएकोले आउन सक्दिनँ भनेर भन्नुहुन्छ भन्ने अर्थ लगाउनु पर्थ्यो दागो आदालाई। यहाँ सर्टकटमा के भन्यो, खिम ख्वाजाङनिम इरी इसा स मोदो सिन्ध्यो, खिम ख्वाजाङनिम काम भएकोले आउँदिन रे आउनुहुन्न रे भन्ने अर्थ लगाएको छ। सुरुसिगा मुरे हो, सुरुसीले के भन्यो रे, अथवा यहाँ चाहिँ सुरुसीले के भनेर भन्छ भन्ने ठाउँमा चाहिँ सुरुसिगा मुरे हो, सुरुसीले के भन्छ रे भन्दाखेरि सामदाङ सेन्थे खास, सामदाङ सेन्थे खास परामर्श केन्द्रमा गएर साङदाम फादा उल्के उल्ले हो, सामदाङ सेन्थे खास परामर्श गर्ने ठाउँमा परामर्श केन्द्रमा गएर सामदाङ फादा उल्ले उल्क उल्करे हो भन्छ, यो परामर्श लिएर आउने रे। उसले के भनेछ भने परामर्श केन्द्रमा गएर सामदाङुल फाता उल्कयो उल्करेयो उल्करेयो परामर्श केन्द्रमा गएर परामर्श लिएर आउने रे भन्छ। ख्वाजाङनिम के छ मुरागो मालसु माछेसयो भन्छ, ख्वाजाङनिम के छ मुरागो मालसु माछेसयो, ख्वाजाङनिम म्यानेजरले शाखा म्यानेजरज्यूले चाहिँ के भनेर कुरा गर्नुभयो, के भनेर भन्नुभयो भन्दाखेरि इबन छुमारे थाना थे आजेयो, इबन छुमारे यो सप्ताहमा थाना थिए भने यो सामूहिक भेला आधा गर्नुलाई हाजे हो गरौँ रे भन्ने अर्थ लाग्छ। इभन छुमारे यो सप्ताहमा थाना थिए आज हो सामूहिक भेला गरौँ रे, उहाँले भन्नुभएको यो हप्तामा सामूहिक भेला गरौँ रे भन्ने अर्थ लगाउने। सामदाङ सेन्थे मुरागो यस हे हो परामर्श केन्द्रमा के भनेर भन्छ भन्दाखेरि छुङ्ग छुङिम इन्ने हो, छुङ्गना छुङिम इन्ने हो, छुङ्ग भने यो घटना अनि छुङिन साँची, छुङ्ग यो घटना घटेको रिपोर्ट वा छुङिन साँची इन्ने हो छ रे सोध्यो, सोध्नुभयो उहाँले चाहिँ यो घटना अथवा यो त्यसको साँची छ कि छैन भनेर सोध्नुभयो, यो के कारणले चाहिँ घटना घट्यो त्यो घटनाको रिपोर्ट र छुङिन साँची इन्ने हो छ रे छ कि छैन रे भनेर सोध्नु भएको छ भनेर भनिरहेको छ। दाको आधालाई देयो बनाइन्छ, रागो आधालाई रेयो बनाइन्छ, जागो आधालाई जेयो बनाइन्छ, न्यायको आधारले नियो बनाइन्छ। दागो आधा भनेर भन्नुको अर्थ यो चाहिँ भन्छ रे भन्ने अर्थ लगाउने, रागो आधा नु अथवा नुहोस् भनेर भन्नुको अर्थमा चाहिँ नुरे भन्ने अर्थ लगाउने, जागो आधा औँ भनेर भन्छ भन्ने अर्थमा औँरे भन्ने अर्थ लगाउने, र अर्को यहाँ न्यायको आधा यो प्रश्नमा आउँछ भनेर भन्नुपर्ने अर्थमा चाहिँ नेरे भन्ने अर्थ लगाउने, यहाँ चाहिँ यो प्रश्न गर्दा नै लाग्छ। कोनुल छनेकी मधु था छाम्स घान्थ्यो, आज साँझ सबैजना सहभागी हुने रे, खिम ख्वाजाङनिम इरी इसा छ, खिम ख्वाजाङनिम इरी इसा छ मधु सिन्दे हो, खिम म्यानेजरज्यू काम भएकोले नआउने रे आउन नसक्ने रे भन्ने अर्थ लगायो। सुरुसीका मुरे हो, सुरुसीले के भन्नुभयो रे के भन्नुहुन्छ रे भन्दाखेरि सामदाङ सेङ्तय खास सामदाङ फादा ओल्करे हो ओल्करे हो परामर्श केन्द्रमा गएर परामर्श लिने छु रे, ख्वाजाङनिम के छ मालसु मास ख्वाजाङनिम के छ मोर आगो मालसु मासेस हो, म्यानेजरज्यूले के भनेर कुरा गर्नुभयो भन्दाखेरि यहाँ इबन छुमारे थाना थिए आज हो यो सप्ताहमा चाहिँ सामूहिक भेला गरौँ रे, थाना थिए याद भने एउटा चाहिँ सामूहिक भेला गर्नु सामूहिक भेला गरौँ रे, सामदाङ सेन्ते मोर आगो हे हो परामर्श केन्द्रमा के भनेर भन्छ भन्दाखेरि छुङ्ग न छुङ इन्ने हो, छुङ्ग घटना अथवा साँची छ छ रे भनेर सोधिरहेको छ, यो घटनाको साँची छ कि छैन घटना वा साँची छ कि छैन भनेर चाहिँ भन्नुभएको छ भनेर भन्दैछ। अब यसको एउटा चाहिँ नेगेटिभ छ, यो सबै अपर्थित कथनलाई चाहिँ नेगेटिभ बनाउने चाहिँ एउटा सेन्टेन्स छ त्यो हेरौँ, सजिलो छ। अब यसको चाहिँ के लङ सेन्टेन्स रहेछ यो हेर्नु होला, भिडियो धेरै लामो भइसकेको छ पज गरी गरी हेर्नु होला, धेरै लामो भिडियो भएकोले मलाई पनि अलिकति पढाउन गाह्रो भइरहेछ र त्यही पनि तपाईँ पज गरी गरी हेर्नु होला, एक दिनमा एउटा मात्रै हेर्नु होला, बुझ्न गाह्रो छ धेरै लामो छ, कति बनाउनु भनेर हो। ओनुल होइसिक इस्सय आज चाहिँ कम्पनीको यसलाई सर्ट प्याटर्नमा बनाउने रहेछ, ओनुल होइसिक इस्सय आज कम्पनीको पार्टी छ भन्छ, यो छिउन्सिगा छिउन्सीले ओनुल होइसिक इन्दे हो, छिउन्सी ओनुल होइसिक इन्दे हो छिउन्सी आज कम्पनीको पार्टी छ रे भन्ने अर्थ लगाएको छ। निल हिउगा सुल्कियो अब चाहिँ
निल भोलि हिउँगा बिदा सुल्कियो भने चाहिँ प्रयोग गर्ने हो, भोलि बिदा लिने हो भन्दाखेरि छिउन्सीगा छिउन्सीले निल हिउँगा सुल्कियो शुल्क रे हो भन्छ, छिउन्सीले भोलि बिदा प्रयोग गर्ने रे भन्ने अर्थ लगाउने। खाँची छनेगुल मगुप्सिदा, खाँची छनेगुल मगुप्सिदा सँगै खाना साँझको खाना खाउँ भन्ने अर्थ लगाएछ। खाँची छनेगुल मगुप्सिदालाई चाहिँ छिउन्सीगा खाँची छनेगुल मग्जियो छिउन्सीले भन्नुभएको सँगै खाना खाउँ रे भन्ने अर्थ लगाउने। अनि चाहिँ निल छोम इल्चिङ नाओसे हो भोलि अलि छिट्टै आउनुहोस् सबेर आउनुहोस्, निल छौँ भोलि अलिकति इल्चिक सबेरै छिट्टै नावसे आउनुहोस् भन्छ यहाँ। छिउन्सीगा निल छौँ इल्चिक उरागो हियो छिउन्सीले चाहिँ भोलि अलि छिट्टै आउनु रे अथवा छिउन्सीले भोलि छिट्टै आउनु भनेर भन्यो भन्ने अर्थ लगाएको छ। अधि हाङ्गु गरुल फेवस्य कहाँ, अधिएस अधिस कहाँ चाहिँ हाङ्गु गरुल फेवस्य कहाँ कुरियन भाषा सिक्नुभयो भन्ने अर्थ लगाएको छ। अब यहाँ चाहिँ त्यही भन्ने अधिएस हाङ्गु ग फ्युने हो कहाँ कोरियन भाषा सिक्नुभयो अरे भन्ने अर्थ लगाउने, फ्यु फ्युने हो कोरियन भाषा कहाँ सिक्नुभयो अरे भन्ने अर्थ लगाउने। एक नम्बरमा चाहिँ छिउन्सीगा निल युगा शुल्क रे हो छिउन्सीले भोलि बिदा प्रयोग गर्ने रे भन्ने अर्थ लगाउने। दुई नम्बरमा छिउन्सीगा खाँची छनेगुल मग्जे हो छिउन्सीले सँगै खाना खाउँ रे छिउन्सीले भनेको सँगै खाना खाउँ रे भन्ने अर्थ, छिउन्सीगा खाँची छनेगुल मग्जो छिउन्सी सँगै खाना खाउँ रे भन्ने अर्छ लाग्छ। छिउन्सीगा निल छौँ इल्चिक ओरे हो छिउन्सी भोलि अलि छिट्टै आउनु रे, छिउन्सीगा निल छौँ इल्चिक ओरे हो छिउन्सी भोलि अलि छिट्टै आउनु रे। अनि यहाँ चाहिँ छिउन्सीगा अधिएस हाङ्गु ग फ्योन्ने हो छिउन्सीले कहाँ कोरियन भाषा सिक्नुभयो अरे भन्ने अर्थ लाग्छ, छिउन्सीगा अधिएस हाङ्गु गरुल फ्योन्ने हो छिउन्सीले कहाँ कोरियन भाषा सिक्नुभयो अरे भन्ने अर्थ लगाएको छ। अब यसको अर्को छ जो चाहिँ नेगेटिभ सजिलो छ तर महत्त्वपूर्ण पनि छ, एकछिन ध्यान दिएर हेर्नु होला। यहाँ चाहिँ के भनेको छ भने भिएसटीमा जिम्मालाको आधा नगर्नु भनेर भन्नु भन्ने अर्थ लगाएको छ, यसले नेगेटिभ बनाउने हो। भिएसटी प्लस जिम्मालाको आधा नगर्नु भनेर भन्नु, कुनै काम नगर्नु भनेर भन्नु नेगेटिभ बनाउनु। जस्तै ओदा भने आउनु, ओजी मल्लाको हियो नआउनु भनेर भन्छ, अथवा ओदालाई चाहिँ ओजी मल्लाको हामनिदा भन्नु पनि पाइयो, हेयो र हामनिदा भन्छ, हेस हेसुनिदा भने भन्यो भन्ने अर्थ लगाउने, हेयो र हामनिदा प्रेजेन्ट टेन्स भन्छ भन्ने अर्थ लगाउने, अनि चाहिँ हेसुनिदा हेसै भने चाहिँ भन्यो भन्ने अर्थ लगाउने। ओदा आउनु, ओजी मल्लाको हेयो नआउनु भनेर भन्छ अथवा नआउनु भनेर भन्छन् भन्ने अर्थ लगाउने। सादा किन्नु, साझी मल्लाको हेसायो साझी मल्लाको हेसुमिदा नकिन्नु भनेर चाहिँ भन्यो भन्ने अर्थ लगाउने, साझी मल्लाको हेसायो साझी मल्लाको हेसुमिदा नकिन्नु भनेर भन्यो भन्ने अर्थ लगाउने। मक्ता खानु, मग्जी मल्लाको हेयो मग्जी मल्लाको हामिदा नखानु भनेर भन्छ भन्ने अर्थ लगाउने, मक्ता खानु भने मग्जी मल्लाको हेयो मग्जी मल्लाको हामिदा नखानु भनेर भन्छ। फ्युदा सिक्नु, फ्युजी मल्लाको हेसायो फ्युजी मल्लाको हेसुमिदा नसिक्नु भनेर भन्यो भन्ने अर्थ लगाउने। ओदा आउनु, ओजी मल्लाको हेयो र हामिदा भने चाहिँ नआउनु भनेर भन्छ। अनि सादा किन्नु, साझी मल्लाको हेसायो र हेसुमिदा भने चाहिँ नकिन्नु भनेर भन्यो भन्ने अर्थ लगाउने। मक्ता खानु, मग्जी मल्लाको हेयो हामिदा भने चाहिँ खानुको नखानु भनेर भन्छ भन्ने अर्थ लाग्छ। फ्युदा सिक्नु, फ्युजी मल्लाको हेसायो हेसुमिदा भने चाहिँ नसिक्नु भनेर भन्यो भन्ने अर्थ लगाउने, अथवा यहाँ हामिदा हेयो छ भने भन्छ भन्ने अर्थ लगाउने, हेसय हेसुमिदा छ भने पासतिर जान्छ भन्यो भन्ने अर्थ लगाउने। अब यसको फुल सेन्टेन्स के भनेको छ हेर्नुहोस् त, सनसिङ्गिम केस शिक्षकले निल भोलि सुहबे क्लासमा ओजी मल्लाको नआउनुहोस् भनेर हेसायो भन्नुभयो भनेको छ। सनसिङ्गिम केस शिक्षकले निल भोलि सुहबे क्लासमा ओजी मल्लाको हेसायो शिक्षकले भोलि क्लासमा नआउनुहोस् भनेर भन्नुभयो भन्ने अर्थ लाग्छ। साजाङनिमी छयगे छना हाजी मल्लाको हियो साजाङनिमी साउजीले छयगे मलाई छनारुल हाजी मल्लाको हियो फोन नगर्नुहोस् भनेर भन्नुहुन्छ। साउजीले चाहिँ साजाङनिमी साउजीले छयोगे मलाई छनारुल फोन हाजी मल्लाको हो साउजीले मलाई फोन नगर्नुहोस् भनेर भन्नुहुन्छ भन्ने अर्थ लगाउने। आफुरो हारुदो, आफुरो अबदेखि योभन्दा पछि, हारुदो एक दिन पनि मुची मल्लाको हाँस्यो हामिदा हेयो भनेको छ।
आफू अबदेखि आरू तो एक दिन पनि नुचिमल्लाको ढिलो नगर्नुस् भनेर हाँस्यो भन्नुहुन्छ पनि भन्न पाइन्छ। हामी त यो जे भने पनि हो भन्छ भन्नुहुन्छ भन्ने अर्थ लाग्छ। अबदेखि एक दिन पनि ढिलो नगर्नुस् भनेर भन्नुहुन्छ भन्ने अर्थ लाग्छ। खोङजाङसे सुरेगी फरेजी मल्लाको हेर्छौँ नि त। खोङजाङसे भने चाहिँ सार्वजनिक ठाउँमा सुरेगी फोर फरेजी मल्लाको नफाल्नुहोस् भनेर हेर्छौँ त भन्नुभयो भन्ने अर्थ लगाएको छ। जिम्मल्लाको आधा नगर्नु भनेर भन्नु। ल आजलाई यो भिडियो सकियो। छोटो बनाउने भन्दा भन्दै धेरै लामो भइहाल्यो। यो भिडियो चाहिँ दुई तिन दिन लगाएर चाहिँ पढ्नु होला। एक दिनले बुझ्न गाह्रो छ भने चाहिँ दुई तिन दिन लगाएर चाहिँ भए पनि राम्रोसँग बुझ्नु होला। तिनवटा भिडियो भयो यो अप्रत्यक्ष कथनको बारेमा। सबैभन्दा पहिला चाहिँ पहिलो भिडियोमा हेर्नु होला। अप्रत्यक्ष कथन भनेको के हो, इन्डाइरेक्ट स्पिच भनेको के हो, अनि दागो आधा, जागो आधा, न्यागो आधा, राग रागो आधामा पहिलोको भिडियोमा अलिकति राम्रोसँग भनिरहेको छु। त्यो हेर्नु होला। अनि त्यसपछि सबैको आफ्नै भिडियो बनाएको छ, त्यो हेर्नु होला। तर यो अप्रत्यक्ष कथन पढ्नुभन्दा पहिला चाहिँ तपाईँको मिनिङ पावर राम्रो हुनुपर्छ। यो लेसन 39 र 40 लेसन, यो च्याप्टर चाहिँ 39 र च्याप्टर 40 चाहिँ मिनिङ राम्रोसँग थाहा भएको हुनुपर्छ। र त्योभन्दा पहिला चाहिँ पहिलाको ग्रामर राम्रोसँग बुझ्नु भएको छ भने चाहिँ यो अप्रत्यक्ष कथन बुझ्न सक्नुहुन्छ, नत्र चाहिँ सक्नुहुन्न। र अप्रत्यक्ष कथनको बारेमा नेपालीमा पनि राम्रोसँग नलेज हुन जरुरी छ। नेपालीमा नै नलेज छैन भने त यो गाह्रो पनि हुन्छ बुझ्नलाई। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र केही समस्या छ भने फोन गरेर सोध्न सक्नुहुन्छ, कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। अनि भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, केही भन्नु छ भने, अनि सेयर गर्न नभन्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, किनकि अरू भिडियो अपलोड गर्दाखेरि तपाईँलाई चाहिँ जानकारी होस्। धन्यवाद।